अगाडि सलमान खान र आमिर खानसँग जाँदैछौँ। सलमान खान आमिर खान ट्याक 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 जाँदै हुन्छ। ल र आजको हाम्रो नयाँ टुरको लागि हाम्रो केटाहरू अगाडि बढ्दै हुन्छ। हाम्रो दादा दाइ चाहिँ पुरा हौ लाखे हौ, हामी पनि तकमा लाएको मान्छे हौ। लगभग यो चाहिँ कति 800 करोडको मेसिन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा केटा एउटा केटी र यहाँ काल खोजेर मर्न सकेका एकजना मुखिया बनाउँदा र यता बेलौरीको ट्याप। हेलो एन्ड वेलकम गाइड्स। अब आज हाम्रो नयाँ ब्लग हुँदैछ। आजको नेक्स्ट ब्लगमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ। आज हामी अब ट्याकर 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 अगाडि सलमान खान र आमिर खानसँग जाँदैछौँ। सलमान खान आमिर खान ट्याक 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 जाँदै हुन्छ। ल एकछिन पकाउँ साथीहरू। अजय देवन र अमिशपुरी आउँदैछन् होइन। यहाँ अब सलमान खान यहाँ पुरा र हाम्रो यहाँ दावादाई पनि आउनु भएको छ है। दावादाई एकदम र आजको हाम्रो नयाँ टुरको लागि हाम्रो केटाहरू अगाडि बढ्दै हुन्छ। हाम्रो दावादाई चाहिँ पुरा हौ लाखे हौ, हामी पनि तकमा लाएको मान्छे हौ भन्दै पुरा अब यो तकमै पारामा हिँड्दै हुन्छ होइन। हाम्रो मुखिया पनि अगाडि लागिरहेछ होइन। अब हामी यो बाटो पुरा जाँदैछौँ। केटाहरू अब अगाडि दुईजना छन्। हाम्रो दादाले चाहिँ हाम्रो मुखियालाई चुरोट खुवाएर एकदम पालिरहेको छु यहाँ भन्ने कुरा आयो होइन। यहाँ दादा यहाँ चुरोट पीडित जस्तो कुरो यहाँ निस्क्यो अब है। अब सम्झिँदा जस्तै हो भएको छ। हाम्रो दादा एकदम बेलौरीको ट्यापे जस्तो देखिनु भएको छ एकदम। दादाई के भन्दै केरा, अरे दादाईको केरा एकदम फेभरेट केरा हो। फेरि बेलौरीको ट्यापेलाई फेरि केरा भनेपछि एकदम मनपर्ने, विदेशमा खालि केरै केरै मात्रै। र आज अब हाम्रो नयाँ टुरमा ट्याग लगाएर केटाहरूसँग हामी निस्केको छौँ। झ्याममा बेलौरीको ट्यापे दावा शेर्पासँग गरल्याममा निस्केका छौँ होइन। चर्चा परिचर्चा बेलौरीको। लगभग यो चाहिँ कति 800 करोडको मेसिन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम 800 करोडको मेसिन भनेपछि यहाँ त पुरा यो हाइलाइटमा हेर्न सक्नुहुन्छ है। मैले अहिले चाहिँसम्म नदेखेको यो चुचो के हो यो, अनि यस्तो रड सड के यहाँ पुरा यो अहिले चाहिँ यस्तो छ है। यहाँ पुरा निर्माणाधीन काम यहाँ हुँदैछ। यहाँ के बनाउन आँटेको छ है, केही बनाउन आँटेको छ। र हाम्रो यहाँ दुईजना प्रोजेक्ट म्यानेजरहरू हिँड्दै हुनुहुन्छ। र पुरा मेसिन पनि डेन्जर डेन्जर यहाँ देख्न सक्नुहुन्छ है। बाफ्रे बाफ, यो मेरै हो हुन। ट्याक लाएर यहाँ अब फोटो खिच्ने कार्यक्रम हुँदैछ पुरा केटाहरूको पुरा फोटो खिच्ने कार्यक्रम हुँदैछ। हाम्रो बेलौरीको ट्यापेहरू चाहिँ यता के गर्दैछन् कोनि। बेलौरीको ट्यापेहरूले चाहिँ यहाँ पुरा फोटो हान्ने कार्यक्रम हुँदैछ। यता हाम्रो दुईजना बेलौरीको ट्यापे र हाम्रो इटरीको ट्यापे पनि हुनुहुन्छ। यता हाम्रो यहाँ चाहिँ बेलौरीको ट्यापे हो यो। यता इटरीको ट्यापे यहाँ गेटअप देख्न सक्नुहुन्छ, पुरा खतरा गेटअप छ। र अर्को उता दाङको ट्यापे, के दाङको ट्यापे। र हाम्रो केटाहरू ग्रुपमा हिँड्दैछन्, बेलौरीको ट्यापेहरू ग्रुपमा हिँड्दैछन्। जाउँ जाउँ अगाडि जाउँ, अगाडि बढ्नु साथीहरू। हजुरकोबाट अब यहाँ हाम्रो मुखिया इक्वल मुखियाले फोटो खिच्दैछन् गर्ल्याम गुर्लुम पारेर। मुखियाले यहाँ फोटो खिच्न खोज्दैछन्। हाम्रो यहाँ जमुनाको बोट पनि छ, देखिने यहाँ पुरा हरियाली देख्न सक्नुहुन्छ ड्याङ्ग लाएर हेर्दा। सम्झि सलमान खान र अगाडिबाट हेर्दा र बा भन्छन् केटाहरू है, जेस रमाइलो गर्दैछन्। र हाम्रो यहाँ सिप माछा एरिया छ, पुरा डुङ्गा चाहिँ गर्ल्याम पनि पल्टिन आँटो होइन। पुरा समुद्र केटाहरू पुरा माछा मार्न हिँड्ने। केटाहरू माछा खोयो यसो बल्छी सल्छी बोकेर हिँड्नु नि हौ। केटाहरूले माछा मार्न हिँडेको हो। अब यहाँ बल्छी सल्छी बोकेको छैन होइन। यस्तै छ, हामी पनि माछा मार्ने। अब आज खतरा खतरा होइन। र यो नाउ पल्टिन आँटेको छ। र गङ्गटाको यहाँ स्पेलिङ भन्दैछ नि, क्र्याब गङ्गटो। र नाउ पुरा यहाँ अब यहाँ मर्मत हुँदैछ। र यहाँ समुद्रको उयो यहाँ नाउ माछा मार्ने ठाउँ हो, पुरा नाउ छ। र यहाँ दोस्रो दोस्रो इन्डिया जस्तो देखेँ मैले। यहाँ पुरा यहाँ बोट सोट लाएर पानी पनि निलो निलो डक्क बोट लाएर यहीँ उछिन लाउने, यहीँ सुत्ने, 4 दिन माछा मार्ने, 4 दिन काम गर्ने, त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ होइन। देख्न सक्नुहुन्छ हाम्रो केटाहरूले हेर्दैछन्। अब हामी पनि यतै भर्ती हुने हो। केटाहरूलाई यतै भर्ती गराएर जाने हो मैले। अब 4जना केटाहरूलाई यतै भर्ती गराइदिएर जाने हो। दावा दाईलाई चाहिँ माछा मार्ने बल्छी बल्छी धुर्बे राखिदिने हो। र पानी पनि दामी छ, बोट पनि दामी छ है। माछा हो रहा है मसाला फिश इलिजे भकर माछा लिएर आएको छ के भकर माछा लिएर आछ यो बुढी यस्तै त माछा यो समुद्रमा यहाँ मारा ल्याउँदा छन् हैन यो यस्तो बोटमा ठुल्ठुलो बोटमा समुद्रबाट माछा मारा ल्यायो है हाम्रो केटाहरु अब चाहिँ नेपाल जानलाई यहाँ बोट चढेर नेपाल जान आएका छन् हैन केटाहरुलाई अब नेपाल अब जान मन लाग्यो अरे अब ठिकै छ छुट्टीमा जाऊ नि त जाऊ केटा हो भनेर म बोट चढाउन बाइ गर्न आएको छु हैन अब हामी दुईजना चाहिँ यहाँ छोड्न आको हामी दुईजनाले चाहिँ तीनजना केटाहरु छोड्न आको यो बोटमा चढेर जान्छन् अरे कुन बोटमा चढेर जान कति भाडा तिर्ने हो अब यहाँ म कुरा गर्छु केटाहरुलाई अब यहाँ बिदाई गर्दै छु म यो नाउ चढाएर हाम्रो बेलौरीको ट्यापेलो राम्ररी जानु होला नेपाल र हाम्रो बड्डो टिम पनि राम्ररी जाऊ है अनि हाम्रो मुखिया पनि अब नेपाल जान चाहिँ राम्ररी जानु होला अब यो बोटमा चढेर यो मैले 20 लाखमा 20 करोडमा लिएको बोट हो मेरो आफ्नै बोट हो केटाहरुलाई म पढाउँदै छु है यहाँ पानी समुद्र पानी देख्न सक्नुहुन्छ पुरा जन्ती लिन बोटमा जन्ती अब जन्ती लिएर आउने नाउमा बोटमा चढेर जन्ती लिन जाने हाम्रो मुखियाले चाहिँ एकदम पानी एकदम ऊ चाहिँ अब यो आतुर भइरहेछ कतिखेर नेपाल पुगौँ भइरहेछ हाम्रो दादाले पनि गीत गाउन खोज्दै हुन्छ अब भरे चिसो चिसो खुवाउँछु भन्ने यहाँ अब खुवाउनलाई मैले किन आँटिरहेको छु ल ल अब दादाले चाहिँ एउटा गीत गाइदिने हुँदैछ लगेटारको गीत बिरातीको अर्को नाम हौ तिमी तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छके आँखाले नहेर्ने मैले हते गरेर के गर्ने डाँडा घरे साइले मैले हते गरेर के ल केटाहरु जस रमाइलो गर्दैन हाम्रो अब नेपाल जाम जन्ती लिन हाम्रो बेहुला हुन् उ चाहिँ अब बेहुलीमा नेपालमा रेडी छन् हामी जन्ती पार्टिएर हाम्रो है टक्क लाएर है र हाम्रो केटाकेटी यहाँ खेल्दैछन् एउटा केटा एउटा केटी केटाकेटी हाम्रो यहाँ छन् भर्खर भर्खर जन्मेका केटाकेटीहरू यिनीहरू चाहिँ एउटा दुईटा छोराका बाबुहरू हुन् दुईटा छोराका बाबुहरू केटाकेटी नै हुन् यता अर्को काल खोजेर मर्न आँटेको एउटा सम्झि झुन्डेर मर्न आँटेको सम्झि गोर्जनीबाट झुन्डेर मर्न आँटेर यहाँ नसकेर यहाँ आएको छ काल खोजेर अर्को काल खोज्न गइरहेछ जो खोर्सानीकोबाट झुन्डेर मर्नलाई ए बच्चरी हो गर्लामे बच्चरी पक्कै पनि धेरै नै रमाइलो भइरहेछ केटाहरूले रमाइलो गर्छन् यहाँ केटाकेटीको अब बालपन कहाँ फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर भने जस्तै हाम्रो केटाहरूले यहाँ रमाइलो गर्छन् केटाकेटी जस्तै र यहाँ काल खोजेर मर्न सकेका एकजना मुखिया भनाउँदा र यता बेलौरीको ट्यापे सम्धि दुईजना आज सम्धिको चाहिँ एकदम यहाँ खेलकुदमा पुरा यो काम हुँदैछ उठ्नै सम्धिले उठाउनै सकेन होइन ल ल कसले जित्ने है त कसले जित्ने कोही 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 पावर केटाहरूले सकेनन् अब यहाँ सम्धिको कामै लागेन यता केटाहरू खेल्दैछन् अनि तपाईँहरू यहाँको मावलहरूलाई थाहा पाइहाल्नुभयो आजको मावललाई आज हामी रुमबाट चाहिँ केही थोरै त्यस्तै हामी 200-400 मिटर यसो पैदल यात्रामा हामी आएको छौँ यो यात्राको क्रममा तपाईँले यहाँ देखिहाल्नुभयो यहाँको डेकोरेसनहरूलाई हेर्न सक्नुहुन्छ यो जुन यो बिरुवा छ यसलाई कस्तो तरिकाले छुट्टै तरिकाले यसलाई भनौँ न यसलाई कलामी तरिकाले काटेर चाहिँ पुरै मिसिन यहाँ काटेको हामी देख्न सक्छौँ कसरी विकास हुनुपर्छ भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ यो हाम्रो ब्लक मास्टरले चाहिँ यसरी यहाँनिर यहाँ खिचिराख्नु भएको छ ठिकै छ ल पक्कै पनि अब हाम्रो भ्लगलाई चाहिँ अब ल राम्रै होस् भनेर भन्न चाहन्छु अन्तिममा छड्केछ ल ए ल आज हाम्रो घुमाइको क्रममा है अब हामी चाहिँ अब रुमतिर लागेछौँ अब सब